Hi everyone, welcome back to my YouTube channel. Hope you all guys are doing well. My name is Deepika Tamang, brand partner Oriflame India. नमस्ते हजुर सबै जनालाई साथै स्वागत छ हजुरलाई मेरो च्यानलमा म दीपिका तामाङ ब्रान्ड पार्टनर ओरिफ्लेम इन्डिया र आज म हजुरहरुसँग ओरिफ्लेम को लभ नेचर शैम्पू फर डैंड्रफ कंट्रोल को रिभ्यू शेयर गर्न गइरहेको छु है र यो 250 ml को छ अनि यसको कोड छ 32623 है र यो एकदमै रिजनेबल प्राइसमा पनि छ है हजुरहरु सबै जनाले यसलाई युज गर्नु पनि सक्नुहुन्छ है र यसमा स्पेशली बर्डक एक्सट्रैक्ट छ है यसले हामीलाई दिन्छ मिनरल्स एन्ड एसेन्शियल ओइल है र जुन चाहिँ हाम्रो केसमा भएको है अनवान्टेड डैंड्रफ छ है त्यसलाई इन्स्टेन्टली रिमुभ्ड पनि गराइदिन्छ है विथ दिस हाइली इफेक्टिभ फर्मुला कन्टेनिङ बर्डक द्वारा है अनि यसमा ट्रिटी ओइल पनि छ है यसले हाम्रो स्क्याल्पलाई क्लिन्जिङ एन्ड प्युरिफाइङ पनि गराइदिन्छ र यो शैम्पू ट्रिटी ओइल र बर्डकले बनिएको छ है यसले हजुरहरुलाई डैंड्रफ फ्री गराइदिन्छ है र यो जुन चाहिँ ओरिफ्लेम को लभ नेचर शैम्पू छ है यो सबै बायोडिग्रेडेबल छ है यसले एक्वाटिक इन्भाइरोमेन्टलाई पनि नेगेटिभ इफेक्ट्स दिन्छ है र यो सिलिकन फ्री पनि छ है र म जसको डैंड्रफ प्रब्लम छ है म उहाँहरुलाई सजेस्ट गर्न चाहन्छु है यदि हजुरहरुको एकदमै डैंड्रफ प्रब्लम हुँदैछ भने हजुरहरुले ओरिफ्लेम को यो लभ नेचर शैम्पू फर डैंड्रफ कन्ट्रोल यो शैम्पू अवश्य नै युज गर्नु होला है किन भन्दाखेरि म आफै पनि यो शैम्पू युज गर्दैछु है र म मेरो आफ्नो पर्सनल एक्सपिरियन्स पनि म हजुरहरुसँग शेयर गर्दैछु है र एकपल्ट हजुरहरुले यो शैम्पूलाई युज गर्नु होला यसले हजुरहरुलाई डैंड्रफ फ्री गराइदिन्छ है र जसले मेरो च्यानल हेर्नु हुँदैछ है यदि हजुरहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज डु लाइक शेयर एन्ड सब्स्क्राइब टु माय च्यानल एन्ड प्लिज डोन्ट फर्गेट टु press on the bell icon to get new video updates. So guys, thank you so much for watching my video. Bye bye.